हामीले पछिल्लो एपिसोडमा हेर्यौं नारुतोले कोनोहमारुलाई सेक्सी जुत्सु सिकाइरहेको हुन्छ। तब नारुतोले दुईटा जुत्सु मिलाएर उसको टीचरलाई पनि हराइदिन्छ। त्यसपछि सुरु हुन्छ नारुतोको निन्जा सफर। र अब अगाडि हामीलाई पहिलो सिनमा देखाइन्छ नारुतो सुतेर भर्खरै मात्र उठेको हुन्छ। क्यालेन्डरमा हेरेर नारुतो निकै खुसी हुन्छ किनकि आजको दिन उसलाई निकै खास थियो। र त्यसपछि नारुतो ब्रेकफास्ट गर्न थाल्छ। उसले कप नुडल खान्छ र थोरै दुध पनि खान्छ र त्यसपछि ऊ तयार हुन्छ। र तयार हुनु अगाडि उसले एउटा ब्यान्ड हेर्छ जो उसको टिचरको थियो। नारुतोले त्यो हेडब्यान्ड आफ्नो हातमा लिएर मुसुक्क मुस्कुराउँदै हुन्छ। र हामीलाई त्यसपछि अर्को सिन देखाइन्छ जसमा नारुतो बाटोमा हिँडिरहेको हुन्छ। त्यतिकैमा एउटा पर्खालबाट कोनोहमारु निस्केर नारुतोलाई फाइटको लागि च्यालेन्ज गर्छ। तर ऊ आफै भुइँमा लड्छ। तब नारुतोले भन्छ कि तिमी के गर्दैछौ कोनोहमारु। तब कोनोहमारुले भन्छ कि निकै राम्रो चाल थियो त्यसैले त म तिमीलाई इज्जत गर्छु। तब नारुतोले भन्छ मैले त केही गरेकै छैन। तब कोनोहमारु उठेर पछि भन्छ कि आउ नारुतो हामी लडौं। तब नारुतोले हाँस्दै भन्छ कि सरी मलाई ओरिएन्टेसनमा जानु छ। र नारुतोले आफ्नो हेयरबेन्ड देखाउँदै भन्छ कि म आजदेखि एउटा पक्का निन्जा भए। त्यसपछि सिन सिफ्ट हुन्छ र हामीलाई साकुरा देखाइन्छ जो तयार हुँदै हुन्छ। तब उसको मम्मीले उसलाई भन्छन् कि साकुरा तिमीलाई जानलाई ढिलो हुन्छ चाँडै गर। तब साकुरा एकदमै रिसाउँदै भन्छ कि म जाँदैछु। साकुराको भित्रको आत्माले पनि कति कराइरहेको म अझै पनि बच्चा सम्झिनुहुन्छ कि क्या हो अब म निन्जा भइसके भन्दै कराउन थाल्छ। साकुरा जब बाटोमा हिँड्दै हुन्छ उसले त्यहाँ इनुलाई भेट्छ र दुवैजना निकै युनिक तरिकाको रूपमा बाटोमा निकै अलगै एटिट्युडमा हिँडिरहेका हुन्छन्। तब इनुले साकुरालाई भन्छ कि मलाई त केही विश्वास नै लागिरहेको छैन कि तिमी पनि ग्रेजुएट भयौ। तब साकुराले भन्छ कि पुरानो कुरालाई माटो हालिदेऊ अब म पनि निन्जा भइसके म तिमीसँग डराउनेवाला छैन। त्यसपछि दुवैजनाको झडप हुन्छ र दुवैजना बाटोमा छिटो छिटो हिँड्ने प्रयास गरिरहेका हुन्छन्। कहिले साकुरा अगाडि बढ्छ भने कहिले इनु। त्यसपछि हामीलाई अर्को सिन देखाइन्छ जहाँ नारुतो क्लासमा बसिरहेको हुन्छ र नारुतो निकै नै खुसी हुन्छ। त्यतिकैमा त्यहाँ एउटा केटा आएर नारुतोलाई भन्छ कि तिमी यहाँ के गर्दैछौ नारुतो यहाँ त सिर्फ ग्रेजुएट मात्रै आउन पाउँछन्। नारुतोले उतिर हेर्दै मुस्कुराउँदै भन्छ कि ए साँच्ची हो र भन्दै उसलाई एउटा कुरा भन्छ म पनि अब एउटा निन्जा भइसके। तर त्यो केटा भने यो देखेर खासै खुसी देखिँदैन थियो। तब त्यहाँ एउटा अर्को केटी जसको नाम हिनाटो नारुतोलाई देखेर भन्छ कि म निकै खुसी छु नारुतो तिमी पनि ग्रेजुएट भयौ। त्यतिकैमा ढोकामा साकुरा र इनो हानथाप गर्दै आइरहेका हुन्छन् र दुवैजना भित्र क्लासमा बस्ने बेलामा म पहिला आए भन्दै जुत्न थाल्छन्। त्यसै क्रममा नारुतोले साकुरालाई देखेर मन पराउन थाल्छ र त्यसपछि साकुरा दौडिँदै नारुतो भएको ठाउँमा आइपुग्छे र नारुतोले भन्छ कि हाई साकुरा। र सासुकाले नारुतोलाई धकालेर साइडमा फालिदिन्छ र त्यही पछाडि बसिरहेको सासुकेलाई गएर सासुके म के यहाँ बस्न सक्छु भनेर सोध्छ। त्यतिकैमा त्यहाँ इनु आएर नाइ पर्दैन सासुकेसँग म बस्छु भनेर भन्छ किनकि म पहिला आएको हुँ। तब साकुराले भन्छ कि होइन म पहिला आएको हुँ। यसै क्रममा उनीहरूको डिस्कस चलिरहन्छ र सासुकोले मनमा नै सोध्छ कि कति झगडा गर्छन् यिनीहरू र यो सबै कुरा एकजनाले बलमा हेरिरहेको हुन्छ र त्यो बलमा हेरिरहेको व्यक्तिले भन्छ कि ओ यो पो हो सासुके क्लासको टपर र यता लर्ड होकागे र केही टिचरहरू मिलेर स्टुडेन्टको बारेमा कुरा गर्दै हुन्छन् र उनीहरू मध्ये नै एउटा टिचरले नारुतोलाई देखेर नारुतोको नाम लिन्छन्। त्यसपछि हामीलाई एउटा यस्तो सिन देखाइन्छ कि जहाँ नारुतो बसिरहेको थियो ऊ त्यहाँबाट रिसाएर जुरुक्कै सासुकेको बेन्च अगाडि आइपुग्छ। त्यसपछि नारुतोले सासुकेलाई घुरेर हेर्न थाल्छ। त्यतिकैमा यता साकुराले भने नारुतोलाई नारुतो तिमीले सासुकेलाई घुरेर नहेर भनेर गाली गर्छ। तब नारुतोले आफ्नो मनमा नै सोच्न थाल्छ कि सबैजना यसलाई किन मन पराउँछन् यसमा के खास कुरा छ र त्यसपछि नारुतो र सासुके आँखा जुदा जुदै गर्छन् मानौ उनीहरूको त्यही झगडै पर्ला जस्तो। त्यतिकैमा त्यहाँ एउटा व्यक्ति आएर नारुतोलाई गल्तीले ढकालिदिन्छ र हामीले देखिरहेकै छौँ कि उनीहरू कत्तिका नजिक थिए त्यसकारणले गर्दा नारुतोले सासुकेलाई गएर सिधै किस खाइदिन्छ। यो देखेर साकुरा रिसले पागलै हुन्छ र आफ्नो भित्र मनको आत्माले भन्छ कि सासुकेलाई पहिलो किस म गर्नेवाला थिए तर नारुतो अब तिमी बस्दैनौ। त्यसपछि त्यो केटाले भन्छ कि यसमा मेरो केही गल्ती थिएन। त्यसपछि सबै केटीहरू नारुतोको अगाडि बढिरहेका हुन्छन् निकै रिसमा। त्यसपछि हामीलाई अर्को सिन देखाइन्छ जहाँ लर्ड होगागेले सबै टिचरहरूलाई केही भनिरहेका हुन्छन्
सबैलाई थाहा नै छ नारुतो जहिले पनि केही न केही प्रब्लममा फसिरहेको हुन्छ। त्यसपछि इरुकासेसे क्लासमा आउँछन् र भन्छन् कि आजबाट तिमीहरू सबै निन्जा हौ। इरुकासेसेले अर्को पनि कुरा भन्छन् कि तिमीहरूले अझै पनि गाह्रो परिस्थितिहरू पार गर्नुपर्नेछ र आजबाट तिमीहरूलाई ग्रुप डिभाइड गरिन्छ जसमा तीन तीनजना हुन्छन् र तिमीहरू तिनैजना मिलेर त्यो मिसन पुरा गर्नुपर्नेछ। त्यसपछि हामीले यता नारुतोलाई देख्न सक्छौँ जो केटीहरूको धोपी कुटै खाएर भुइँमा लडिरहेको हुन्छ र सबै बच्चाहरूले मनमा नै सोचिरहेका हुन्छन् कि सायद मेरो ग्रुपमा यो व्यक्ति होस्, मेरो ग्रुपमा त्यो व्यक्ति होस्, सबै यही कुरामा अल्झिरहेका हुन्छन्। त्यसपछि इरुकासेसेले ग्रुपको बारेमा भन्न थाल्छन्। नम्बर 7 ग्रुपमा पर्छन् नारुतो, उजुमाकी, साकुरा, हरुनो, सासुके, उचिया। तर हिनाताले आफ्नो मनमा नै सोचिरहेकै हुन्छ कि नारुतो मेरो ग्रुपमा परेको भए हुन्थ्यो। इरुकासेसेले अर्को ग्रुप भन्न थाल्छन् जो नम्बर 8 मा पर्छन् हिनाता, हिनैका, किवा, इनिजुका, असिनो, अभिरामिन। र अब केही सिप नलागेर साकुराले इनोलाई जिस्काउन थाल्छ कि उसको ग्रुपमा सासुके छ भन्दै। इरुकासेसेले त्यसपछि ग्रुप नम्बर 10 को बारेमा भन्न थाल्छन् जसमा हुन्छन् इनो, यामानाका, सिकामाकु, नारा, स्याउची, अकिमिची। र तब सिकामाकु नाराले इनोलाई भन्छ कि तिमी त मेरो ग्रुपमा आउन चाहँदैनथ्यौ, अफसोस त हेर, भाग्यले हामीलाई मेरै ग्रुपमा राखेछ। र यो सुनेर इनो एकदमै रिसाउन थाल्छ। त्यसपछि नारुतोले उठेर भन्न थाल्छ कि म जस्तो महान निन्जा, यस्तो घटिया सासुके निन्जासँग यो ग्रुपमा कसरी हुन सके इरुकासेसे। तब इरुकासेन्सेले भन्छन् कि सासुके यो क्लासको टपर हो र खत्तम स्टुडेन्ट र राम्रो स्टुडेन्ट हामीले मिलाएर राखेका छौँ किनकि सबैको ब्यालेन्स मिलोस्। त्यसपछि सासुकेले नारुतोलाई भन्छ कि मलाई फाल्टु नभन लुजर। इरुकासेन्सेले त्यतिखेर नै भन्छ कि लन्चपछि तिमीहरूले नयाँ टिचरलाई भेट्नेछौ र आजलाई क्लास यति नै। त्यसपछि सिन सिफ्ट हुन्छ र हामीलाई साकुरालाई देखाइन्छ जो सासुकेलाई खोज्दै हिँडिरहेकी हुन्छे। त्यतिकैमा नारुतो सासुकाको पछाडि आएर भन्न थाल्छ कि अब हामी एउटै ग्रुप हौ, जम सँगै बसेर लन्च गरौँ र हाम्रो बारेमा चिन्जान पनि राम्रै हुन्छ। तर साकुराले नारुतोलाई मनाई गरिदिन्छ र भन्छ कि त हाम्रो टाउको हेडिक मात्र हो। यो सुनेर नारुतो एउटा ठाउँमा गएर निराश भएर बस्छ र मनमा नै सोचिरहेको हुन्छ कि साकुरा, सासुके, हामी सबैजना त एउटै ग्रुपमा छौँ तर साकुराले मलाई यस्तो विभेयर कसरी देखाउन सक्छ, मलाई केही गर्नै पर्छ। र त्यतिकैमा उसको नजर सासुके माथि पर्छ र उसले आफ्नो दिमागमा खुरापाती आइडिया खोजिहाल्छ। त्यसपछि नारुतो सिधै सासुके भएको ठाउँमा गएर झ्याल ढोका सबै बन्द गरिदिन्छ र यो सबै कुरा अरूले पनि देखिरहेका हुन्छन्। र इनोले भन्छ कि यदि तिमीले सासुकेलाई केही गर्यौ मात्र भने म जस्तो नराम्रो कोही पनि हुने छैन नारुतो र तिमी मेरो सबैभन्दा ठुलो दुश्मन हुनेछौ। र फेरि भित्रबाट लडाई झगडाको केही आवाज आउँछ र हामीले देख्न सक्छौ कि सासुकेले नारुतोलाई बाँधेर राखेको छ। त्यसपछि सासुके नारुतोलाई बाँधेर त्यही झ्यालबाट निस्केर बाहिर जान्छ। त्यतिखेरै सीतामारुले भन्छ कि सासुकेले त नारुतोलाई सजिलै पिटिदियो। तब इनोले भन्छ कि तिमीले सोच्न पनि कसरी सक्यौ कि नारुतोले सासुकेलाई सजिलै हराउन सक्छ होला भनेर। त्यसपछि सिन सिफ्ट हुन्छ र हामीलाई साकुराले देखाइन्छ जो एक्लै एउटा ठाउँमा बसेर मनमा नै सोचिरहेकी हुन्छे, म सासुकेसँग साथी बन्न चाहन्छु तर म यति नराम्रो छु कि ऊ मेरो छेउमा पनि आउँदैन। त्यतिकैमा त्यहाँ सासुके आइपुग्छ। साकुराले सासुकेलाई देखेर निकै खुसी हुन्छ र सँगै बसेर गफ गर्न थाल्छन्। त्यतिकैमा सासुकेले भन्छ कि तिमीलाई नारुतो कस्तो लाग्छ। तब साकुराले भन्छ कि म नारुतोलाई फिटिकै मन पराउँदिन, त्यो त हाम्रो टाउको दुखाइ मात्रै हो, म त सिर्फ तिमीलाई मात्रै मन पराउँछु, म तिम्रो लागि जे पनि गर्न तयार छु। र त्यतिकैमा साकुरा सासुकेलाई किस गर्न अगाडि बढ्छे। तब हामीले यता देख्न सक्छौ कि त्यो कोठामा नारुतो बाँधिएको होइन सासुके बाँधिएको हुन्छ र ऊ केही समयको फ्ल्यासब्याकमा जान्छ जसमा नारुतो बाँधिएको थियो। त्यति नैखेर नारुतोले रिप्लेसमेन्ट टेक्निक युज गरेर त्यहाँबाट निस्किन्छ र स्याडो क्लोन जुत्सु युज गरेर सासुकेलाई त्यही बाँधेर ऊ बाहिर निस्किन्छ। यसको मतलब साकुरासँग सासुके होइन नारुतो हो। नारुतोले साकुरालाई किस गर्ने मात्र के लागेको हुन्छ, अचानक उसको पेट दुखेर त्यहाँबाट नारुतो भाग्छ। साकुरालाई लागिरहेको हुन्छ कि उसलाई लाज लाग्यो होला र यता नारुतो भने
टॉयलेट गर्दै सोचिरहेको हुन्छ कि नारुतोले फेरि पनि सोचेर भन्छ कि साकुराले मलाई फेरि पनि टाउको दुखाई भन्यो र उसले सोच्न थाल्छ कि अब म सासुकेको रूप लिएर निकै विभिन्न विभिन्न तरिकाको हरकत गर्छु त्यसकारणले गर्दा सासुकेको पनि बेजत हुन्छ र उसले उसलाई हेट गरोस् र त्यसपछि हामीलाई एउटा यस्तो सिन देखाइन्छ जहाँ सासुके साकुराको छेउबाट जाँदै हुन्छ तर सासुकेले साकुरालाई एकदमैसँगले इग्नोर गरिदिन्छ तब साकुराले उसलाई बोलाउँछ उसले बोलाएपछि सासुकेले सोध्छ कि नारुतो कहाँ छ साकुराले भन्छ कि नारुतोको कुरा छोडिदेऊ ऊ त सिर्फ तिमीलाई हराएर माथि बढ्न चाहन्छ त्यही पनि उसको मम ड्याड छैनन् उसलाई सही गलत सिकाउनको लागि ऊ सिर्फ मतलबी मान्छे हो त्यही भएर त ऊ एक्लै हुन्छ सासुके एकदमैसँगले रिसाउँदै भन्छ कि तिमीलाई थाहा पनि छैन कि एक्लै हुनुको महसुस कस्तो हुन्छ भनेर तब साकुराले भन्छ कि तिमी किन यस्तो भनिरहेको छौ तब सासुकेले भन्छ तिमी सिर्फ हाम्रो टाउको दुखाइ मात्रै हो त्यसपछि सिन सिफ्ट हुन्छ र हाम्रो यता नारुतोलाई देखाउँछ जहाँ ऊ टोयलेट गरेर त्यहाँबाट निस्किने मात्र लागेको हुन्छ त्यहाँ सासुके आइपुग्छ र नारुतो फेरि पनि सासुकेलाई स्याडो क्लोन युज गरेर अट्याक गर्नलाई सुरुवात गर्छ तर उसको पेट फेरि पनि गडबड हुन थाल्छ र उसको क्लोनहरू पनि टोयलेट जानको लागि निकै हतार गरिरहेका हुन्छन् र त्यसपछि हामीले साकुरालाई देख्न सक्छौँ जो त्यही ठाउँमा एक्लै बसेर सोचिरहेकी हुन्छ कि मलाई बल्ल थाहा भयो नारुतोलाई एक्लै बस्दा कस्तो हुन्छ होला भनेर मैले उसलाई टाउको दिखाएँ हो भन्छु तर अब म नारुतोसँग राम्रोसँग बोल्छु र त्यतिकैमा नारुतो त्यहाँ आइपुग्छ र तब साकुराले जबरजस्ती आफ्नो मुखमा हाँसो ल्याएर नारुतोलाई भन्छ कि नारुतो जाउँ हामीसँगै क्लासमा तर उसको यस्तो बोलीको कारणले गर्दा नारुतो अचम्ममा पर्छ र उसले सोच्छ कि यो साकुरा होइन सासुके हो जसले मलाई बदला लिनको लागि यसरी बोलिरहेको छ तर नारुतोको पेट फेरि पनि गडबड हुन थाल्छ र ऊ त्यो कारणले गर्दा त्यहाँबाट भाग्दै टोयलेटतिर जान्छ यो देखेर साकुरालाई निकै रिस उठ्छ र अब त्यसपछि हामीलाई अन्तिम सिन देखाइन्छ जहाँ लर्ड होकागे स्कुलको नयाँ टिचर नारुतोको घरमा बसिरहेका हुन्छन् र त्यो टिचरले भन्छ कि ए यो पो हो नारुतोको घर तब लर्ड होकागेले भन्छन् कि अँ हो साथसाथै साकुरा र सासुके पनि तिम्रै ग्रुपमा हुन्छन् त्यसको लागि गुड लक र त्यो टिचरले दुधको प्याकेट उठाएर भन्छन् कि यो त एक महिना अगाडि नै डेट एक्सपायर भइसकेको छ त्यसै कारणले गर्दा नारुतोको पेट गडबड भइरहेको थियो र मनमा नै त्यो टिचरले भन्न थाल्छन् कि लाग्छ कि यो बच्चा निकै नै प्रब्लमदायक छ र एपिसोड 3 यहीँ सकिन्छ यदि तपाईँहरूलाई हाम्रो यो एक्सप्लेनेसन राम्रो लाग्यो भने कमेन्ट सेक्सनमा केही प्रतिक्रिया दिन नबिर्सिनुहोला र तपाईँहरूलाई यो एक्सप्लेनेसनमा कुन चाहिँ पार्ट राम्रो लाग्यो त्यो पनि कमेन्ट गरिदिनुहोला भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद र आजलाई यति नै भन्न चाहन्छु हस्त नमस्ते धन्यवाद जय नेपाल